दर्शकवृन्द नमस्कार। यति बेला म काठमाडौँ महानगरपालिकाको मुख्य निर्वाचन अधिकृतको कार्यालय अगाडि अर्थात् राज्यसभा गृह छु र यो चाहिँ देशकै राजधानीको सबैभन्दा चाहिँ केन्द्रमा अथवा चर्चा नगरपालिका काठमाडौँ महानगरपालिकाको मतगणना स्थल पनि हो र काठमाडौँ जिल्लाका सबै निर्वाचन क्षेत्रमा यहीँबाट काम भइराखेको छ र आज हामी तपाईँहरूलाई विशेष गरेर चर्चामा रहेको यो ठाउँमा मतगणना कसरी हुन्छ, भोलि हुने निर्वाचनपछि मतगणना स्थल कसरी तयार गरिएको छ, सुरक्षा व्यवस्था कस्तो छ र देशकै चर्चा र केन्द्रमा रहेको काठमाडौँ महानगरपालिकाको चाहिँ मतगणना स्थल कसरी तयार गरिएको छ हामी तपाईँहरूलाई त्यो देखाउनेछौँ। दर्शकबिन, हामी यहाँ माथि जाँदैछौँ, यो मतगणना स्थलको तयारी कसरी गरिराखिएको छ यसलाई हामी देखाउनेछौँ र राष्ट्रिय सभा गृह अगाडि मुख्य निर्वाचन अधिकृतको कार्यालय भनेर तयार गरिएको छ यहाँनिर र यहीँबाट फैसला हुनेछ कि काठमाडौँ महानगरपालिकामा अबको मेयरको बन्दैछ, उपमेयरको बन्दैछ अथवा यहीँ मतगणना भएर हामीले त्यो सूचना प्राप्त गर्नेछौँ र त्यसका पूर्व तयारीहरू निर्वाचनको ठिक अघिल्लो दिन आज 29 गते वैशाख 29 गते यहाँ तयारी भइराखेको छ। दर्शकबिन, यो हामी राष्ट्रिय सभा गृहको यो माथिल्लो तलामा छौँ र यहाँनिर चाहिँ मतगणनाका लागि आवश्यक सुरक्षा व्यवस्था तयारी गरिराखिएको छ र तपाईँहरू देख्न सक्नुहुन्छ यो तार जाली यसरी राखिएको छ, यो भित्रपट्टि चाहिँ मतगणना हुने चाहिँ जानकारी भएको छ र माथि तपाईँहरूले देख्न सक्नुहुन्छ सबै सिसी क्यामेराहरू फिट गरिएको छ र यहाँनिर भित्रपट्टि चाहिँ मतगणना गरिनेछ र यसलाई अति संवेदनशील हिसाबले चाहिँ यो ठाउँ तयार गरिएको छ र यहाँ कस्तो खालको पूर्वाधार तयार गरेर काम गरिँदैछ त्यो फुटेजहरू तपाईँहरूलाई देखाउनेछौँ हामी। अब मतगणनाको सन्दर्भमा पनि हामी सबै सुरक्षा निकायहरूले संवेदनात्मक किसिमले नै सुरक्षा उपलब्ध गराउने कामहरू गर्छौँ र अहिले अब यहाँहरूले पनि देख्नुभयो केही सावधानीहरू अप्नाइएको छ। सकेसम्म अब मतपत्रहरूमाथि कुनै पनि प्रकारको छेडछाड नहुने वातावरणको निर्माण होस् र हामीले पनि अब शान्तिपूर्ण किसिमले नै मतगणना गर्न सकिने अवस्था आओस् भनेर त्यो कुरालाई विशेष ध्यान राखिएको छ र सकेसम्म विगतमा अलिकति यहाँले हामीले पनि महसुस गरेका छौँ मतगणना ढिलो हुने, नतिजाहरू ढिलो आउने र त्यसमा अब उम्मेदवारहरू अथवा अन्य सरकारवालाहरूको बिचमा पनि सामान्य किसिमको आक्रोशहरू देखिने खालको जुन वातावरण सिर्जना भएको थियो सकेसम्म त्यो आउन नदिनको लागि अलि बढी चाहिँ अब गणनाको लागि कर्मचारीहरू खटाउने, धेरै टिमहरू बनाउने र जति सकिन्छ अब छिटो चाहिँ नतिजा दिने किसिमले पनि हामी लागिरहेका छौँ। आशा छ 2074 सालको निर्वाचनको भन्दा हामीले सम्भव भएसम्म अब छिटो नै नतिजा पनि दिने प्रयास चाहिँ गर्छौँ। मुख्य कुरा मतपेटिकाहरू मतगणना स्थलसम्म ल्याइपुर्याउनलाई कति समय लाग्छ र मतपेटिकाहरू यहाँ आइसकेपछि पनि केही कार्यविधि पुरा गर्नुपर्छ। मतपेटिका बुझाउँदाखेरि अब त्यसले रातिको कति समय लिन्छ र अब तत्पश्चात फेरि हामी उम्मेदवार राजनीतिक दलहरू जो अब मुख्य सरकारवाला पनि हो उहाँहरूसँग बसेर छलफल गर्छौँ र छलफल गरेर होइन अब सबै आइसकेको अवस्था छ यसलाई अब एक किसिमले सुरुवात गर्नुपर्छ भन्ने खालको समझदारी निर्माण भयो भनेपछि हामी अब सबै 11 वटा पालिकामा त सम्भव हुन्छ हुँदैन, केही पालिकाहरूको गणना चाहिँ भोलिदेखि नै सुरु गर्न सकिन्छ जस्तो लाग्छ। Thank you.